21 मे 2020 को दिन एसटीएनएम सोफिगान हस्पिटलमा चाहिँ नयाँ VRDL ल्याबको इनोग्रेसन भयो है र त्यो ल्याब इस्टाब्लिसमेन्ट गर्नुको लागि नै एसटीएनएमको प्रवक्ताले बारम्बार चाहिँ तपाईँको सरकार समक्ष प्रेसर गरेकै हो यो तपाईँको समक्ष सबै है इट्स ओपन हामीले गरेकै हो तर अभाग्यवश त्यो दिन चाहिँ जब चाहिँ हिस्टोरिक डे थियो जब चाहिँ सिक्किममा त्यसरी है यसरी ल्याब सेटअप हुने दिन चाहिँ सिक्किमका वर्तमान मुख्यमन्त्री श्री पिएस गोलेज्यूले के स्टेटमेन्ट दिनुभयो भन्दाखेरि चाहिँ 25 वर्षसम्म चाहिँ एसटिएफ सरकारले चाहिँ हेल्थ सेक्टरमा चाहिँ केही कामै गरेन भन्नुभयो है र मलाई अलिकति त्यो स्टेटमेन्ट सुनेर कता कतै अब अलिकति म सरप्राइज पनि भएँ किनकि जुन हस्पिटल भारतको भनौँ भने वान अफ द सेकेन्ड लार्जेस्ट हस्पिटलमा गन्तीमा हुन्छ है त्यही हस्पिटलमा बसेर चाहिँ त्यही हस्पिटलमा इनोग्रेसन गरेर चाहिँ फेरि त्यही हस्पिटलमा बसेर चाहिँ प्रेस कन्फरेन्स गरेर चाहिँ 25 वर्षमा केही भएन भन्नु चाहिँ यो चाहिँ अब आई डोन्ट नो उहाँले के भन्नु खोज्नु भएको यो चाहिँ अब तपाईँले हामी सबैले बुझौँ है तपाईँले आज ग्राउन्ड रियालिटीमा हेर्नुभयो भने जति पनि फ्री क्वारेन्टिन सेन्टर्सहरू छ र त्यो फ्री क्वारेन्टिन सेन्टर्सहरू चाहिँ त्यो तपाईँको आकाशबाट झोडेर त अहिले देन त्यसरी बनेको होइन है त्यो त काहीँ न काहीँ जब हामीलाई जनताले सरकारमा राख्नुभएको थियो हाम्रो अवधि काममा हामीले बनाएको हो है र यसमा हामीलाई क्रेडिट दिनु पनि छैन किनकि सरकारको कामले पब्लिकको सेवा अथवा पब्लिकको युटिलिटिज जति पनि सेवा गर्नुहुन्छ र यो बनाएको कुरा हो र तपाईँहरूले यसरी ब्लेम गर्नु भन्दाखेरि अलिकति ग्राउन्ड रियालिटी चेक गरिदिनुहोस् भन्ने म उहाँलाई नम्र निवेदन गर्न चाहन्छु।